अस्तिको क्लासमा हामी कहाँसम्म थियौँ त्यो चाहिँ मलाई भन्नु पर्यो तपाईँहरूले। हामी रुल्स अफ इन्फरेन्स पढिरहेको थियौँ होइन। सो म नोट मार्छु ओके, हामीले रुल्स अफ इन्फरेन्स पढ्दा थियौँ। मैले यो सबै पढाएँ, फ्यालासी पनि पढाएँ, एउटा इक्जाम्पल पनि गरिदिएको थिएँ है। एउटा मात्रै गरिदिएको कि दुईटा गरिदिएको इक्जाम्पल होइन एउटा मात्रै गरिदिनु भयो र होइन होला। ल एउटा मात्रै इक्जाम्पल गरिदिएको थिएँ। कुन गरिदिएको थिएँ भन्नुहोस् त ल। यही इट इज नट सनी दिस आफ्टरनुन एन्ड इट इज कोल्डर देन यस्टरडे भन्ने हो यो। त्यसपछि इफ यु सेन्ड मी एन इमेल मेसेज भन्ने गरिराखेन। ल अब त्यसपछि यो इक्जाम्पल गरौँ है। सो सबैभन्दा के को एसाइनमेन्टको कतिचोटि ट्राई गर्यौ तिमीले? कतिचोटि ट्राई गर्यौ? एकचोटि? एक दुईचोटि त गरेन तिमीले। मलाई एक दुईचोटि गरेको जस्तो लाग्दैन। के आएन भन त? के पनि आएन नभन त्यही हो। सो 1 नम्बरको क्वेसन ल हेरौँ है त। सो तपाईँलाई 1 नम्बरको क्वेसन यो दिएको छ। सो द्याट द फलोइङ आर्गुमेन्ट इज भ्यालिड भनेर यो दिएको छ। सो अब लेट्स अब गर्दै जाम के आउँछ है। सो असाइनमेन्ट क्वेसन मैले नै गरेँ, मेरो लागि नयाँ भयो, तपाईँलाई दिएको मात्रै हो। सो अब सबभन्दा पहिला हामी के गर्छौँ त भन्दाखेरि यसको चाहिँ एन्सर सोलुसनतिर जान्छौँ। सो सोलुसनमा जाँदाखेरिमा सबैभन्दा पहिला प्रपोजिसन्सहरू छुट्याउनु पऱ्यो। टुडे इज ट्युसडे भन्ने एउटा स्टेटमेन्ट छ राइट। सो द्याट तपाईँले के गर्नुहुन्छ त भन्दाखेरिमा माइक्रोफोन अफ गर्नु त तपाईँले पहिला। म अहिले आवश्यक पऱ्यो भने तपाईँलाई म अन गर्न भन्छु। सो टुडे इज ट्युसडे भन्नेलाई मैले के गरेँ भन्दाखेरिमा टुडे इज ट्युसडेलाई मैले पी माने है राइट। सो यहाँनिर गएर यहाँ गएर चाहिँ मैले न्युट्रल गर्नु पर्यो। ल मैले एउटा टुडे इज ट्युसडेलाई मैले पी माने। त्यसपछि आई हेभ अ टेस्ट इन म्याथमेटिक्स अर इकोनोमिक्स भनेर तपाईँलाई के छ त भन्दाखेरिमा एउटा तपाईँलाई आई हेभ अ टेस्ट इन म्याथमेटिक्स भन्ने के छ त तपाईँलाई क्यु दिएको छ भने आई हेभ अ टेस्ट इन इकोनोमिक्स यो तपाईँलाई के दिएको छ त आर दिएको छ। अब तपाईँलाई अर्को के दियो भने इफ माई इकोनोमिक्स प्रोफेसर इज सिक, माई इकोनोमिक्स प्रोफेसर, तपाईँहरूले बुक पढ्नुहुन्न भन्ने कुरा यहीँबाट थाहा हुन्छ क्या, किनभने बुकमै छ यो क्वेसन। द इकोनोमिक प्रोफेसर इज सिक। अब मेरो विद्यार्थीले किताब धेरै पढ्छ भन्छु म त्यो भन्ने मात्रै हो। त्यसपछि माई इकोनोमिक्स प्रोफेसर इज सिक भन्ने भइहाल्यो। आई विल हेभ नट टेस्ट इन म्याथमेटिक्स, त्यो इकोनोमिक्स यो छँदैछ। टुडे इज ट्युसडे पनि यसैमा पऱ्यो। माई इकोनोमिक प्रोफेसर इज सिक यसैमा पऱ्यो। आई हेभ अ टेस्ट इन म्याथमेटिक्स पनि यसैमा पऱ्यो। अब 1 बाई 1 अब हामीले के गर्नु पऱ्यो त रिलेसन बनाउँदै जानु पऱ्यो। सो सबैभन्दा फर्स्टमा इफ टुडे इज हो यसको बनाउनु पऱ्यो राइट यो। अब यसको पहिला हामीले पत्ता लगाउनु पऱ्यो के छ फर्मेट हेर्नु त। इफ पी अगाडि इफ भयो अनि त्यसपछि यसको फर्मेट भनेको कस्तो हुन्छ, इफ पी कमा क्यू हो कि इफ क्यू कमा पी हो, त्यो फर्मेट थाहा हुनु पऱ्यो। त्यो यस्तो हो भने यदि इफ पी कमा क्यू हो भने अब के गर्नु पऱ्यो, मैले तपाईँले नै हो गर्ने के छ त्यो हेर्नुहोस् त। त्यसमा कसैले नोट डाउन गर्नु भएको छ कि छैन? जस्तै यहाँनिर डिस्क्रिट स्ट्रक्चरको प्रपोजिसनल फाइनलमा गएर मैले यहाँनिर हेर्नु पऱ्यो क्या। यहाँनिर तपाईँको हो र यहाँनिर इफ पी कमा क्यू रहेछ, अगाडिको प्रेमिसेस रहेछ, पछाडिको के रहेछ त हाइपोथेसिस रहेछ। सो अब मैले यहाँ गएर के गर्नु पऱ्यो त, इफ टुडे इज ट्युसडे आई हेभ अ टेस्ट इन म्याथमेटिक्स। टुडे इज ट्युसडेलाई के मान्नु भएको छ, अलिकति सानो बनाउँछु ल मैले। ल टुडे इज ट्युसडेलाई तपाईँले पी मान्नु भएको छ, इम्प्लाइज क्यू। आई हेभ अ टेस्ट इन म्याथमेटिक्स अर इकोनोमिक्स भनेको आई हेभ अ टेस्ट इन म्याथमेटिक्स अर
इकोनोमिक्स इकोनोमिक्स त तपाईँले के मान्नु पर्यो त आर मान्नु पर्यो सो यो रुललाई तपाईँले के मान्नुभयो 1 मान्नुभयो सो अब म सेकेन्डमा आएँ इफ माई प्रोफेसर इज सिक आई विल नट ह्याभ टेस्ट इन इकोनोमिक्स भन्ने छ सो सेकेन्डको स्टेटमेन्ट के छ त तपाईँलाई यस्तो छ इफ माई प्रोफेसर इज सिक प्रोफेसर बिरामी भएको भने यस हो कि होइन सो 2 मा इफ माई प्रोफेसर इज सिक आई विल नट ह्याभ टेस्ट इन इकोनोमिक्स इकोनोमिक्स भनेको आर हो कि होइन तपाईँलाई यो दियो दोस्रोमा अब तेस्रो तपाईँलाई के दियो त भन्दाखेरिमा टुडे इज ट्युजडे एन्ड माई इकोनोमिक्स प्रोफेसर इज सिक तेस्रो तपाईँलाई के दियो त तेस्रो तपाईँलाई के दियो टुडे इज ट्युजडे एन्ड माई इकोनोमिक्स प्रोफेसर इज सिक टुडे इज ट्युजडे ट्युजडे भनेको के रिप्रेजेन्ट गरेको छ त पी रिप्रेजेन्ट गरेको छ अनि माई प्रोफेसर इज सिकलाई के रिप्रेजेन्ट गरेको छ त यस रिप्रेजेन्ट गरेको छ भने पी एन्ड यस ल त्यसपछि कन्क्लुजन तपाईँलाई के छ यति भएपछि लास्टमा तपाईँलाई एउटा यही हो दिएको स्टेटमेन्ट यति एउटा स्टेटमेन्ट यसलाई बनाइहाल्यौँ हामीले त्यसपछि अर्को एउटा स्टेटमेन्ट इफ माई इकोनोमिक्स प्रोफेसर यो एउटा भयो यसलाई हामीले बनाइहाल्यौँ त्यसपछि अर्को टुडे इज ट्युजडे एन्ड माई इकोनोमिक्स प्रोफेसर सिक भन्नेलाई हामीले यसलाई पनि हामीले बनाइहाल्यौँ देयरफोर आई हेभ अ टेस्ट इन म्याथमेटिक्स हो आई हेभ अ टेस्ट इन म्याथमेटिक्स भन्ने चाहिँ हाम्रो के हो त रिजल्ट हो सो अब यहाँनिर सो देयरफोर तपाईँको रिजल्ट के आयो त भन्दाखेरि आई हेभ अ टेस्ट इन म्याथमेटिक्स त्यो भनेको के निकाल्नु पर्यो त भन्दाखेरिमा तपाईँले यसलाई चाहिँ के मान्नुहोस् भने आई भनेर मान्नुहोस् ल रिजल्ट चाहिँ के आउनु पर्यो त आई हेभ अ टेस्ट इन म्याथमेटिक्स सो आई हेभ अ टेस्ट इन म्याथमेटिक्स भनेको क्यू हो कि होइन सो तपाईँले क्यू मान्नु पर्यो ल अब यस्तो कन्डिसन भयो तपाईँले यो तीनटा स्टेटमेन्टबाट तपाईँले के निकाल्नु पर्यो त भन्दाखेरिमा आई हेभ अ टेस्ट इन म्याथमेटिक्स भनेर निकाल्नु पर्यो ल अब अघि दुईचोटि गर्दाखेरि नआएको को नानी रे एकचोटि चाहिँ बोलौँ त अब माइक्रोफोन अन गरेर हेलो डराउनु पर्दैन हो अनलाइनमा त डराउनै पर्दैन बोल त ल कसले हो अघि गर्दा आयुषाले हो ए यति गर्यौ तिमी यति त तिमीले पनि गर्यौ नि होइन यसपछि के आर्यौ भन तिमीले पहिला सुरु के अरे पी एन्ड एसलाई लेखेको थिएँ पहिला सुरु पी एन्ड एस नाच्यौ न नाच्यौ तिमीले जे भन्छौ त्यही गर्छु के म तिमीले जे भन्छौ त्यही गर्छु अनि मिले थियो के भएको थियो रे ठिक छ त तिमीले कहाँनिर कसरी बिगार्यौ भन्ने कुरो नि त सिक्न पर्यो नि मान्छेले सिक्ने गल्तीबाटै होइन र सो फ्रम 3 भनेर तिमीले के लेख्न पायौ त भन्दा चाहिँ तपाईँले फ्रम 3 भनेर युजिङ कुन रुल हो भन्नु त सिम्प्लिफिकेसन हो सिम्प्लिफिकेसन रुल युज गरेर सिम्प्लिफिकेसनको स्पेलिङमा मिस्टेक भयो सिम्प्लिफिकेसन त तपाईँले सिम्प्लिफिकेसन युज गरेर तपाईँले के लेख्न पाउनुभयो त भन्दाखेरि 4 मा पी लेख्न पाउनुभयो 5 मा यस लेख्न पाउनुभयो यति त मान्नुहुन्छ नि तपाईँले होइन मिल्छ नि अस्ति क्लासमा गर्दा भनेको होइन र यदि पी र यस छ भने कन्जक्सन लगाएर पी एन्ड यस मान्न मिल्छ भने पी र यसलाई टुक्राउँदाखेरि पी छुट्टै यस छुट्टै टुक्राउनु मिल्दैन त मिलिहाल्छ नि सो अब यति गरिसक्नु भएपछि अब के गर्ने अब यहाँ पी छ यहाँ पनि पी छ हो यदि यहाँ पी छ र यहाँ पनि पी छ भने फर्स्ट मोडस पोनेन्सले के भन्छ फ्रम के हो यो मोडस पोनेन्स भन्नु होला फेरि फ्रम 1 एन्ड
1 and कति त भन्दा 4 1 and 4 युजिङ मोडस पोनेन्स रुल मोडस पोनेन्सले के भन्छ मोडस पोनेन्सले यदि p इम्प्लाइज q र p छ भने तपाईको रिजल्ट q लेख्न पाइन्छ भनेर भने हो कि त्यही रुल पढायो हो कि हैन हो र यहाँनिर यहाँ हेर्नुस् त मोडस पोनेन्सले यदि p छ p इम्प्लाइज q छ भने q लेख्न पाइन्छ भनेर पढाएको छ कि छैन भनेपछि 1 र 4 बाट हामीले के लेख्न पाइन्छ त भन्दाखेरि 6 मा यो 1 बाट र 4 बाट p छ भने q और r लेख्न पाइन्छ q और r लेख्न पाइन्छ पाइन्छ त्यसपछि अब फेरि हेर अब फेरि 2 and 5 बाट हेर त फेरि के लगाउने मोडस पोनेन्स लगाउने हो कि हैन फेरि फ्रम पख फ्रम हो यो के यो 2 बाट र हो यो 5 बाट फ्रम 2 and 5 युजिङ मोडस पोनेन्स फेरि यसमा पनि के लाउने मोडस पोनेन्स लाउने हो कि हैन मोडस पोनेन्स लगायो भने तपाईले के भन्नु पाउनु भयो यसलाई 7 मा यदि तपाईसँग यस इम्प्लाइज नट आर छ र यस छ भने यो नट आर भनेर लेख्न पाइन्छ कि पाइन्न भर्खरै पढेको रुल अनुसार पाइन्छ अब 6 र 7 को पनि कुनै एउटा रुल बन्छ होला यदि q और r छ तर r छैन भने q लेख्न पाइन्छ भन्ने रुल कतै न कतै छ तपाईले खोज्न पर्यो त्यो भनेको यहाँनिर यदि p और q छ अनि माथि जे भएको चीज नट p छ भने जे बाँकी रहन्छ त्यसलाई रिजल्ट हो भन्न पाइन्छ कि पाइन्न त्यो चाहिँ कसले भन्छ डिसजंक्टिभ सिलोजिसमले भन्छ कि भन्दैन भन्छ भने अब तपाईले फेरि के गर्नु पर्यो त भन्दाखेरिमा फेरि from 6 and 7 using disjunctive syllogism तपाईको रिजल्ट के आयो भन्दाखेरि 8 मा तपाईको रिजल्ट के आयो p और r र नट r छ भने q आयो कि आएन q आयो यो तपाईको रिजल्ट q आयो तपाईलाई निकाल्न पर्ने के थियो भन्दै निकाल्न पर्ने q थियो कि थिएन आई हेभ अ टेस्ट इन म्याथमेटिक्स थियो कि थिएन थियो भनेपछि प्रुफ भयो त भयो सक्यो त भ्यालिड प्रपोजिसन ल यो अर्को क्लासमा अरुमा पढाउँ काममा छ सो यसरी तपाईले प्रुफ गर्नु पर्यो यो कुराहरु अब तपाईले बुझिहाल्नुहुन्छ हैन सो बुझिन्छ नि सबैले बुझ्नु भएन अहिले भर्खर गरेको कन्टेन्ट जबसम्म तपाईलाई यो फर्मुला कन्ठ हुँदैन नि जबसम्म तपाईले मोडस पोनेन्सले के भन्छ मोडस टोलेन्सले के भन्छ हाइपोथेटिकल सिलोजिसमले के भन्छ डिसजंक्टिभ सिलोजिसमले के भन्छ एडिसनले के भन्छ सिम्प्लिफिकेसनले के भन्छ कन्जक्सनले के भन्छ रिसोलुसनले के भन्छ भन्ने कुरा थाहा हुँदैन तबसम्म तपाईले त्यसलाई टुक्राएर देख्ने बित्तिकै रुलै थाहा हुँदैन के तपाईलाई जस्तै अहिले मैले ज्याप हेर्ने बित्तिकै मैले रुल बनाए नि यो रुल ओहो सरले त के रुल बनाउनु त्यो हैन मैले पढाउँदै धेरै मैले सबैतिर पढाउँछु धेरैवटा क्लास पढाउँछु त्यो हेर्ने बित्तिकै मलाई थाहा भयो त्यो प्र्याक्टिसबाट थाहा हुने चीज हो यो चाहिँ तपाईले क्वेशनहरु जति धेरै प्र्याक्टिस गर्नुहुन्छ रुल जति तपाईले याद गर्न सक्नुहुन्छ नि त्यो हेर्ने बित्तिकै तपाईको दिमागमा आइहाल्छ कि यसबाट यो रुल बनिहाल्छ भनेर दिमागमा आउँछ के सो यो चीज चाहिँ एकदम ध्यान दिनुस् है त सो दुईटा एक्जाम्पल गरे अब यो एक्जाम्पल यहाँ एउटा छ तपाईले यसलाई हेर्नु आफैले हेर्नुस् अब चाहिँ अनि यो 2 र 3 को ट्राई गर्नुस् ल तपाईले 2 र 3 को ट्राई गर्नुस् अनि 2 र 3 को बनेन भने आन्सर बनेन भने फेरि म बनाउन कोसिस गर्छु है त ल अब यो कमन फ्यालेसी हामीले अस्तिको क्लासमा पढेको हो अब म तपाईहरुलाई नयाँ आज चाहिँ रुल्स अफ इन्फेरेन्स भनेर पढाउँछु रुल्स अफ इन्फेरेन्स लङ क्वेशनको लागि पनि एकदम सम्भावित चाहिँ च्याप्टर हो तपाईलाई एक्सप्लेन द रुल्स अफ इन्फेरेन्स फर प्रपोजिसन भनेर लङ क्वेशनमा सोधिने 8 वटै लेख्न पर्यो 8 वटैको रुल लेखेर 8 वटैको एक्जाम्पल दिएर 8 वटैको टोटोलोजी पनि बनाइदिन देखाइदिन पर्यो भने अब अर्को यो 5 मार्क्समा सोध्न सक्छ यसमा क्वान्टिफाइड स्टेटमेन्ट क्वान्टिफायरको लागि चाहिँ के हुन्छ त रुल्स अफ इन्फेरेन्स भन्दा 4 वटा हुन्छ युनिभर्सलको लागि 2 टा हुन्छ भने एक्जिस्टेन्शियलको लागि 2 टा हुन्छ सो द फर्स्ट वान इज अ युनिभर्सल इन्स्टेन्सिएसन भन्छौं हामीले सेकेन्ड भनेको युनिभर्सल जेनरलाइजेसन भन्छौं तेस्रो भनेको चाहिँ युनिभर्सल इन्स्टेन्सिएसन भन्छौं भने चौथो एक्जिस्टेन्शियल इन्स्टेन्सिएसन भन्छौं भने चौथो चाहिँ तपाईको के हुन्छ त एक्जिस्टेन्शियल जेनरलाइजेसन भनेर भन्छौं सो वन बाइ वन यसको बारेमा हामी अब हेरौँ है त ल युनिभर्सल इन्स्टेन्सिएसनले के भन्छ त भन्दाखेरिमा सुन्नु है म
म तपाईलाई बुझाइदिन्छु तपाईसँग कुनै पनि एउटा युनिभर्स छ दिस इज योर युनिभर्स दिस इज योर माटोको भाँडो ल यो चाहिँ तपाईको के हो त भन्दाखेरि यो तपाईको युनिभर्स हो यो युनिभर्सलाई हामीले यसरी डिफाइन गरेको छौं के भनेको छौं भने फर अल एक्स सच दैट px भनेको छौं यसको अर्थ के हो भने यो माटोको भाँडो भित्र भएको सबै भ्यालु फर अल एक्स सच दैट px भनेको के हो भने तपाईको यो युनिभर्समा भएको सबै भ्यालुले के गर्छ त यो प्रपोजिसनल फंक्सनलाई चाहिँ भ्यालिड गर्छ भनेको हो कि हैन अथवा यो प्रपोजिसनल फंक्सन चाहिँ यो युनिभर्समा भ्यालिड हुन्छ भनेर भनेको हो कि हैन त्यस्तो हो भने हामीले के भन्छौं भने यदि यो युनिभर्स भित्रको सबै भ्यालुले यो प्रपोजिसनल फंक्सनमा राख्दाखेरिमा रिजल्ट ट्रु दिन्छ भने यसबाट झिकेको एउटा सिंगल कन्स्ट्यान्ट भ्यालुले पनि के दिन पर्छ त रिजल्ट ट्रु दिन पर्छ भनेको एकदम सही हो इफ द प्रपोजिसन अफ द फर्म दिस इज सपोज टु बी ट्रु भनेको यो भित्रको सबै कन्स्ट्यान्ट भ्यालुले यो प्रपोजिसनल फंक्सनलाई चाहिँ एक्जिस्ट गर्छ भने एउटा सिंगल भ्यालुले पनि एक्जिस्ट गर्न पर्छ भनेको त्यो त बुझिहाल्यो हैन फर अल एक्स सच दैट px इज ट्रु भन्यो भने देयरफोर रिजल्ट भनेको के पनि हुनु पर्यो त pc इज अल्सो ट्रु भनेको सबैको लागि ट्रु हुन्छ भने एउटा सिंगल भ्यालु अथवा कुनै एउटा यहाँबाट झिकिएको कन्स्ट्यान्ट भ्यालु यो फर अल सी भनेको यहाँबाट झिकेको कन्स्ट्यान्ट भ्यालुको लागि के हुनुपर्छ त ट्रु हुनुपर्छ भनेको इक्जाम्पल जस्तै युनिभर्समा चाहिँ सबैजना मान्छे छ यो भित्र सबैजना मान्छे छ र तपाईको प्रपोजिसनल फंक्सन चाहिँ के छ भन्दा एभ्री म्यान इज मोर्टल भन्यो यो संसारमा भएको सबै मान्छे चाहिँ मरेरै जान्छन् सबै चाहिँ क्षीण छन् मान्छे भनेर स्टेटमेन्ट दियो भने सबै मान्छेलाई ट्रु हुन्छ भने अब रामको लागि पनि ट्रु हुनु पर्यो पीसी इज ट्रु भनेको राम इज मोर्टल भन्ने स्टेटमेन्ट पनि ट्रु हुनु पर्यो भनेको एभ्री म्यान इज मोर्टल छ भने यो स्टेटमेन्ट यदि ट्रु हुन्छ भने राम पनि के हुनुपर्छ त राम इज मोर्टल यदि सी भनेको कन्स्ट्यान्ट भनेको राम राख्यौं भने राम इज मोर्टल पनि के हुनुपर्छ त ट्रु हुनुपर्छ भन्छ सो यसलाई हामी के भन्छौं त युनिभर्सल इन्स्टेन्सिएसन भन्छौं अर्को हुन्छ युनिभर्सल जेनरलाइजेसन यसले जस्ट अपोजिट कुरा गर्छ यहाँ चाहिँ के भनेको थियो भने यदि तपाईको सबैको लागि ट्रु हुन्छ भने एउटा भ्यालुको लागि ट्रु हुन पर्छ भन्ने चाहिँ तपाईको युनिभर्सल इन्स्टेन्सिएसन भयो जेनरलाइजेसनले चाहिँ के भन्छ भने यदि एउटाको लागि ट्रु छ त्यस्तो कन्डिसनमा सबैको लागि ट्रु हुन्छ भने त्यसलाई हामी के भन्छौं त युनिभर्सल जेनरलाइजेसन यदि तपाईको कुनै एउटा कन्स्ट्यान्टको लागि आर्बिट्रेरी सी भनेको के हो त भन्दा कुनै कन्स्ट्यान्टको लागि ट्रु छ भने फर अल एक्स सच दैट px पनि के हुनुपर्छ त ट्रु हुनुपर्छ भन्ने चीज चाहिँ कसले भन्छ त युनिभर्सल जेनरलाइजेसनले भन्छ यो यसले के भन्छ कन्स्ट्यान्ट तपाईको त्यो युनिभर्सबाट झिकेको कन्स्ट्यान्ट भ्यालुले तपाईको स्टेटमेन्टलाई तपाईको प्रपोजिसनल फंक्सनलाई ट्रु गर्छ भने यसबाट झिकेको सबै भ्यालुले पनि के हुनुपर्छ त ट्रु हुनुपर्छ भन्ने चीजलाई चाहिँ एक्सप्लेन गर्छ भने तपाईको एक्सप्लेन गर्छ भने हामीले त्यसलाई के भन्छौं त भन्दाखेरि ट्रु छ भन्छौं ल सो त्यसपछि हामी नेक्स्टमा आउँछौं नेक्स्टमा 1 मिनेट है त यहाँ एउटा चाहिँ कल आयो म पहिला त्यो कल उठाइहाल्छु ल अब हामी त्यसपछि अर्को हामीले टपिक के स्टार्ट गरिरहेका छौं भन्दाखेरिमा हामीले त्यसपछि अर्को भनेको चाहिँ एक्जिस्टेन्शियल इन्स्टेन्सिएसन जस्तो युनिभर्सल इन्स्टेन्सिएसन र युनिभर्सल जेनरलाइजेसनमा पढेन नि त्यही यहाँ चाहिँ के भन्छ भने तपाईको यदि देयर एक्जिस्ट एक्स सच दैट px इज ट्रु भनेको तपाईको युनिभर्सबाट झिकेको केही भ्यालुलाई भनेको केही भेरिएबललाई तपाईको यो भेरिएबलमा चाहिँ केही भ्यालु राख्दाखेरि ट्रु हुन्छ भने तपाईको चाहिँ सम एलिमेन्ट भनेर सम कन्स्ट्यान्ट भ्यालुको राख्दाखेरि पनि ट्रु हुन्छ भन्छ है एउटा चीज के बुझ्नु भने
तपाईले युनिभर्सल इन्स्टेन्सिएसन पढ्दाखेरि युनिभर्सल जेनरलाइजेसन पढ्दाखेरिमा एन आर्बिट्रेरी सी भन्छ। आर्बिट्रेरी सी भनेको चाहिँ तपाईको जुनै सुकै एलिमेन्ट झिके पनि हुन्छ डोमेनबाट भनेको है। तपाईको आर्बिट्रेरी भनेको चाहिँ जुनसुकै भ्यालु झिके पनि हुन्छ। तपाईको नट अ स्पेसिफिक एलिमेन्ट, हामीले मस्ट बी एन आर्बिट्रेरी भनेको जुनै भए पनि केही फरक पर्दैन भनेको जस्तै यहाँ चाहिँ तपाईको के हो त भन्दा यहाँ चाहिँ त्यो सम एलिमेन्ट भनेको स्पेसिफिकै हुनुपर्छ। त्यो स्पेसिफिकै भनेको के हो भने त्यो स्पेसिफिकै भनेको जब मानौँ यहाँबाट 10 वटा भ्यालु राख्दाखेरिमा यो 10 वटा भ्यालु राख्दाखेरिमा यहाँ 100 वटा भ्यालु थियो, यो 100 वटा भ्यालुमा 10 वटा भ्यालु राख्दाखेरिमा यसले रिजल्ट ट्रु दिएको हो भने तपाईले लिने भ्यालु स्पेसिफिक हुनु पर्यो। त्यो स्पेसिफिक भनेको चाहिँ यो 10 वटा भित्रबाट पर्न पर्छ भन्छ कि, नत्र फेरि ट्रु हुँदैन। तपाईले 100 वटाबाट अरु भ्यालु लिएर यो कन्स्टेन्ट अरु भ्यालु लिएर देखाउन सक्नुहुन्न। 100 वटाबाट तपाईको चाहिँ देयर एक्जिस्ट x सच दैट px इज ट्रु भनेर यो भेरिएबललाई भएको हो भने यहाँबाट झिकेको कन्स्टेन्ट चाहिँ के हुनु पर्यो त ट्रु हुनु पर्यो भन्ने चाहिँ कसले भन्छ त एक्जिस्टेन्शियल इन्स्टेन्सिएसनले भन्छ। भने यसको जस्ट अपोजिट, यदि सम एलिमेन्ट कन्स्टेन्टको लागि मानौँ मैले दुईटा भ्यालु झिकेको थिएँ, त्यो दुईटा भ्यालुको लागि ट्रु हुन्छ भने यस्तो सर्कल कुनै एउटा सर्कल छ यो सर्कलको लागि यो ट्रु हुनुपर्छ भन्ने चिज चाहिँ कसले भन्छ त भन्दाखेरिमा एक्जिस्टेन्शियल जेनरलाइजेसनले। यदि तपाईको सम एलिमेन्ट सी को लागि चाहिँ यदि त्यो युनिभर्समा चाहिँ तपाईको रिजल्ट एक्जिस्ट गर्न सक्ने स्थिति छ भने हामीले के भन्न पाउँछौँ त देयर एक्जिस्ट x सच दैट px इज ट्रु भन्छौँ। सो यो 4 वटा रुलको बेसिसमा तपाईले रुल्स अफ इन्फरेन्स लगाएर कतिवटा चीजहरु प्रुफ गर्न पर्ने हुन्छ। सो यो लेभलमा तपाईलाई मेबी सोध्दैन, त्यति कम्प्लेक्स सोध्दैन जस्तो लाग्छ है। सो हामीलाई प्रपोजिसनतिरबाट चाहिँ सोध्छ, यतातिरबाट चाहिँ हामी एक दुईवटा क्वेशन प्र्याक्टिस गर्यौं भने ओके, नत्र यहाँ हाम्रो यो 4 वटा रुलबाट चाहिँ अब गर्नलाई धेरै गाह्रो हुन्छ। यो रुल्स अफ इन्फरेन्स हो यो 4 वटा। सो अब यो पनि याद हुनु पर्यो, जहाँ 5 मार्क्समा सोधिरहेको हुन्छ। सो युनिभर्सल इन्स्टेन्सिएसनले के भन्छ, यदि फर अल एक्स px इज ट्रु भन्छ भने यो युनिभर्सबाट झिकेको आर्बिट्रेरी सी भनेको जुनसुकै झिक त्यो कन्स्टेन्ट भ्यालु ट्रु हुनुपर्छ भन्छ। युनिभर्सबाट जुनसुकै भ्यालु झिकेर राख्दाखेरि पनि ट्रु हुन्छ भने तपाईको ओभरअलमा सबै भ्यालु राख्दा ट्रु हुनुपर्छ भन्ने चाहिँ जेनरलाइजेसनले भन्छ। देयर एक्जिस्ट x सच दैट px, यदि तपाईको युनिभर्समा यति भ्यालुको लागि ट्रु हुन्छ भने यहाँबाट झिकेको सम स्पेसिफिक सम एलिमेन्टको लागि पनि के हुनुपर्छ त ट्रु हुनुपर्छ। एक्जिस्टेन्शियल जेनरलाइजेसनले के भन्छ त भन्दा तपाईको चाहिँ यदि यो युनिभर्सबाट झिकेको केही भ्यालुले ट्रु दिन्छ भने अब्भियसली त्यहाँ देयर एक्जिस्ट x सच दैट px इज ट्रु हुनुपर्छ भनेर यसरी तपाईलाई 4 वटा रुल फोकस गरेर दिन्छ। सो अब यो चाहिँ तपाईलाई यो चाहिँ एकदम गाह्रो हुन्छ, यसको गर्नलाई यो प्र्याक्टिस चाहिँ एकदम तपाईले कति लेभलसम्म गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईसँग डिपेन्ड हुन्छ। एउटा म रुल्स अफ इन्फरेन्स लगाएको यो क्वेशन चाहिँ म तपाईलाई गर्दिन्छु हैन, त्यसपछि बाँकी तपाईले हेर्नुस् एक्चुअली, किनभने मलाई जहाँसम्म लाग्छ अब चाहिँ यो तपाईहरुलाई यता बीआईटी तिर चाहिँ सम्भवतः रुल्स अफ इन्फरेन्स लगाएर प्रुफ गर्ने कन्टेन्ट चाहिँ नसोध्ला। तर पनि अब यहाँ हेर्नुस् है, तपाईलाई के दियो भने सो दैट द premises everyone in this discrete mathematics class has taken a course in computer science भन्ने पहिला एउटा स्टेटमेन्ट दियो। यसलाई तपाईले केमा लानु पर्यो त भन्दा प्रपोजिसनमा एभ्रीवन भन्ने बित्तिकै के बुझ्नु पर्यो, फर अल एक्स भन्ने बुझ्नु पर्यो कि परेन। सो दैट एभ्रीवन इन दिस डिस्क्रिट म्याथमेटिक्स क्लास has taken a course in computer science लाई हामीले के मान्यौं भन्दाखेरिमा dx भनेर मान्यौं। अब यो dx भनेर मान्दाखेरिमा यसको स्टेटमेन्ट चाहिँ के हुन्छ भन्दा x is in the discrete mathematics class, यसलाई हामीले एउटा चाहिँ तपाईले स्टेटमेन्ट बनाउँदाखेरिमा चाहिँ के हुन्छ भन्दा x is in this discrete mathematics class भन्ने हुन्छ। अब यसको डोमेन पनि डिफाइन गर्नुपर्छ। डोमेन भनेको चाहिँ तपाईको के हुन्छ त भन्दा सबै स्टुडेन्टहरु, डोमेन भनेको चाहिँ अल द स्टुडेन्ट भनेर तपाईले एउटा डोमेन के डिफाइन गर्नुभयो त, डोमेन भनेको अल द स्टुडेन्ट भनेर डोमेन डिफाइन गर्नुभयो भने यस्तो अवस्थामा हेर्नु है त, एभ्रीवन इन दिस डिस्क्रिट म्याथमेटिक्स क्लास भनेको विद्यार्थीले डिस्क्रिट म्याथमेटिक्स क्लास ल्याछ भने एउटा स्टेटमेन्ट के बनाउनु भयो त, x इज इन दिस डिस्क्रिट म्याथमेटिक्स क्लास भन्ने बनाउनु भयो नि। अर्को के छ फेरि टेकन अ कोर्स इन कम्प्युटर साइन्स छ, त्यसलाई मैले फेरि के माने त cx माने भने x has taken a course in computer science भन्नेलाई मैले के माने त cx माने। अब यतिलाई मात्र रिप्रेजेन्ट गर्ने भने तपाईको यदि सबै विद्यार्थी डिस्क्रिट म्याथमेटिक्स लिन्छन् भने त्यो सबै के हो त भन्दा कम्प्युटर साइन्सको विद्यार्थी हो भन्यो भने मैले त्यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छु, फर अल x
dx implies cx सबै डिस्क्रिट म्याथमेटिक्सको क्लास लिन्छन् भने त्यो सबै के हो त भन्दा कम्प्युटर साइन्सको विद्यार्थी हो भने यसरी मैले छुट्याउन मिल्छ। द्याट इज माई प्रेमिसेस। अब अर्को त्यसपछि सेकेन्डमा तपाईँलाई के छ भने तपाईँलाई सेकेन्डमा के दियो भन्दाखेरिमा म यसलाई मेट्छु पहिला। ल हेर्नुहोस् यहाँनिर अब तपाईँले everyone in this discrete mathematics class has taken a course in computer science भनेको ठाउँमा दुईटा स्टेटमेन्ट छ। एउटा चाहिँ के छ त भन्दा सबैजना डिस्क्रिट म्याथमेटिक्स क्लास पनि लिएको छन्, सबैजनाले डिस्क्रिट म्याथमेटिक्स मात्र होइन कम्प्युटर साइन्सको कोर्स पनि लिएका रहेछन् भनेपछि मैले एउटा यक्स भन्ने विद्यार्थी डिस्क्रिट म्याथमेटिक्स लिएको भन्ने एउटा स्टेटमेन्ट बनाएँ र यक्स भन्ने विद्यार्थीले कम्प्युटर साइन्सका पनि हुन् भन्ने अर्को स्टेटमेन्ट बनाएँ भने यसलाई मैले डिएक्सले रिप्रेजेन्ट गरेँ, यसलाई मैले सिएक्सले रिप्रेजेन्ट गरेँ भने सबैजनाले हो नि त। सबैजना भनेको के हो भने सबैजना जसले डिस्क्रिट म्याथमेटिक्सको क्लास लिन्छन् उनीहरूले के पनि लिन्छन् त कम्प्युटर साइन्सको क्लास पनि लिन्छन् भन्ने स्टेटमेन्ट बनायो भने फर अल एक्स मैले के बनाएँ त डिएक्स इम्प्लाइज सिएक्स भन्ने बनाएँ। यो फर्स्ट भयो। सेकेन्डमा मार्ला इज द स्टुडेन्ट इन दिस क्लास। यो क्लास भनेको यो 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 यक्स मानेको हो कि होइन डिएक्स वाला हो नि भनेपछि डी यक्सको ठाउँमा के राख्नु पर्यो मार्ला राख्नु पर्यो परेन। सो डी मार्ला भन्ने अर्को तपाईँको के भयो त तपाईँको स्टेटमेन्ट भयो। अब त्यो हो भने कन्क्लुजन के निकाल्नु पर्यो त मार्ला हेज टेकन अ कोर्स इन कम्प्युटर साइन्स भनेको कन्क्लुजन तपाईँले के निकाल्नु पर्यो सी मार्ला निकाल्नु पर्यो। अब के गर्न मिल्छ त भन्दा हामीले युनिभर्सल इन्स्टेन्सिएसनमा के पढाएको छौँ फर्स्ट रुल यदि फर अल एक्स पिएक्स छ भने पिसी कुनै कन्स्ट्यान्ट हुन्छ राख्न पाइन्छ भनेर पढायो भने अब यहाँनिर तपाईँको फर अल एक्स यदि यो पिएक्स हो भने यो पिएक्सको भित्र कन्स्ट्यान्ट राख्यो भने त लेख्न पाइन्छ नि। सो यो एक्समा मैले मार्ला राख्थेँ भने डी मार्ला इम्प्लाइ सी मार्ला भयो भएन भयो। त्यसपछि अर्को तपाईँको स्टेटमेन्ट के छ डी मार्ला छ कि छैन। सो तपाईँले के गर्नुभयो त भन्दा डी मार्ला भन्ने यहाँ राख्नुभयो। सो डी मार्ला इम्प्लाइ सी मार्ला र डी मार्ला भन्नुभयो भने पी इम्प्लाइज क्यू र पी इम्प्लाइज क्यू यदि पी छ भने तपाईँको रिजल्ट क्यू लेख्न पाइन्छ भनेर मोडस पोनेन्स पढेको हो कि होइन भनेपछि डी मार्ला सेम भयो भने हामीले एन्सर के लेख्न पाइन्छ सी मार्ला लेख्न पाइन्छ भनेपछि मोडस पोनेन्स राखेर मैले सी मार्ला निकालेँ कि निकालेँ। सो अलिकति चाहिँ तपाईँको गाह्रो लेभल अफ कम्प्लेक्सिटी चाहिँ छ। अब यसको लागि नट ओन्ली त मेरो भिडियो क्लास लेक्चरले मात्र तपाईँलाई चाहिँ हुँदैन, बुक फलो गर्नु पऱ्यो, केही भिडियो ट्युटोरियलहरू फलो गर्नु पऱ्यो। सो यो चिज अहिले मैले इन्डिभिजुअल एक्सप्लेन गरेको यो प्रब्लम बुझ्नुहुन्छ कि बुझ्नुहुन्न पहिला त्यो भन्नुहोस् त। मैले अहिले भनेको कुरो बुझ्नुभयो कि मैले कराउनु मात्रै भयो? यो बुझेको छ। ल भनेपछि कडा हुनुहुँदो रहेछ तपाईँहरू बुझ्नुभयो यार। ओहो ल अब अर्को त भने तथा नाम यहाँ बर्बादै छ तर पनि हामी यसलाई अब सल्भ गर्न कोसिस गर्छौँ। हेर्नुहोस् है बुझ्नुहोस् एकदम दिमागलाई ठन्डा राख्नुहोस्, एकछिन पब्जी नखेल्नुहोस्, एक दिन चाहिँ अब भान्सामा भएको कामहरू नगर्नुहोस् होइन, एकदम ध्यान दिएर यहाँ हेर्नुहोस्। The first student, first question. A student in this class has not read the book. यहाँ दुईटा स्टेटमेन्ट छ। जो विद्यार्थी क्लासमा छन् उनीहरूले बुक पढ्दैनन् भनेपछि एउटा चाहिँ यक्स पोइन्टरमा गएर इङ्क कलर मैले के चेन्ज गर्नु पर्यो भन्दाखेरि पोइन्टर देखिँदैन कि जस्तै एउटा स्टेटमेन्ट पहेँलो कलर त देखिएन हो आफैले देखिन ल ल ल हेर यहाँ स्टुडेन्ट भन्ने बित्तिकै कति हो नि हैन त्यो भएर यो त धेरै भयो सो स्टुडेन्ट इन दिस क्लासमा यो स्टुडेन्टलाई मैले एउटा भेरिएबल यक्स भनेर मान्छु सो यक्स इन द क्लास भन्ने एउटा स्टेटमेन्ट भयो यसको प्रपोजिसनल फंक्सन के माने त cx भनेर माने अनि यक्स बुक पढ्दैनन् भनेपछि हामीले पोजिटिभ सेन्टेन्स लिनु पर्यो यक्स हैज नट read the book भन्नेलाई के यक्स हैज read the book भन्नेलाई मैले के माने त अर्को मैले bx माने
त्यसपछि एभ्रीवन इन दिस क्लास पास्ड इन द फर्स्ट एक्जाम भनेपछि अर्को यक्स इज पास्ड द फर्स्ट एक्जाम भन्ने यक्स पास्ड द फर्स्ट एक्जाम भन्नेलाई मैले के माने त अर्को स्टेटमेन्ट हो यसलाई मैले पिएक्स माने तपाईले मान्दाखेरि सबै एउटा कमन पोइन्ट चाहिँ झिक्न पर्यो है यक्स चाहिँ कमन हुनु पर्यो नि फेरि अहिले हाम्रो लागि सबै यक्स कमन भनेको के हो त भन्दा स्टुडेन्ट हो युनिभर्स चाहिँ हाम्रो लागि सबैको लागि सेम हुनुपर्छ नि फेरि तपाईँले कुनै ठाउँमा युनिभर्स क्लास कुनै ठाउँमा युनिभर्स स्टुडेन्ट राख्नु भएर त भएन यो यक्स भनेको चाहिँ सबै सेम हुनु पर्यो त्यही भएर हामीले यक्स चाहिँ के राखेको त भन्दा स्टुडेन्ट राखेको सो यक्स इन दिस क्लास भने यहाँ त दुईटा छ कि अ स्टुडेन्ट इन दिस क्लास हैज नट रिड द बुक भन्ने भनेको यसमा दुईटा छ टुक्राइदिएँ सबैजना पास हुन्छन् एक्जाममा भन्ने मैले यो छ यसलाई पनि एउटा बनाइदिएँ कन्क्लुजन के छ त भन्दा समवन हु पास्ड द फर्स्ट एक्जाम हैज नट रिड द बुक भन्ने कन्क्लुजन छ ल अब वान बाई वान हामी यसलाई डिल गर्दै जाऊँ वान बाई वान हामी यसलाई डिल गर्दै सो सबैभन्दा पहिला तपाईको फर्स्ट केस भनेको अ स्टुडेन्ट इन दिस क्लास हैज नट रिड द बुक भनेको तपाईको एभ्रीवन अथवा चाहिँ फर अल भनेर आएको छैन भन्ने त्यस्तो अवस्थामा तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा तपाईले चाहिँ एक्जिस्टेन्शियल क्वान्टिफायर लगाउनु पर्यो र यदि एक्जिस्टेन्शियल क्वान्टिफायर लगाउनु हुन्छ भने जहिले भने एक्जिस्टेन्शियल क्वान्टिफायर लगाउनु हुन्छ भने अब यो हामीले पनि गर्दै जाँदा रुल आफैले यस्तो हो भनेर बनाएको बुकमा त छैन मैले आफैले इन्डिभिजुअल बनाएको हो यदि एक्जिस्टेन्शियल क्वान्टिफायरमा छ भने चाहिँ तपाईले के गर्नुपर्छ दुईटा स्टेटमेन्टको बीचमा एन्डिङ गर्नुपर्छ सो अब यहाँ मैले देयर एक्जिस्ट यक्स भने अब स्टुडेन्ट इन द क्लास भनेको सियक्स भयो त्यसपछि एन्ड अनि विद्यार्थी बुक पढ्दैनन् विद्यार्थी बुक पढ्छनलाई बिएक्स मानेको छ भने एन्ड बिएक्स भनेर मान्नुभयो दिस इज योर फर्स्ट स्टेटमेन्ट अब सेकेन्डमा एभ्रीवन इन द क्लास भनेको चाहिँ एभ्रीवन इन दिस क्लास भनेको यक्स इज इन क्लास भनेको सिएक्स भयो हैन अनि त्यसपछि पास द एक्जाम भन्ने के छ त पास द एक्जाम भन्ने चाहिँ पिएक्स छ भने अब हामीले यसलाई चाहिँ के गर्नु पर्यो फर एलएक्स सिएक्स इम्प्लाइज पिएक्स भनेर मान्न पर्यो है बुझ्नुहोस् है कुरा म फेरि भनिदिन्छु तपाईले के याद गर्नुपर्छ भन्ने कुरा हामीले के गर्यौं त भन्दाखेरिमा तपाईले जहिले पनि सबैभन्दा पहिला दिएको स्टेटमेन्टबाट त्यसको चाहिँ कुनै प्रपोजिसनल फंक्सन बनाउनु पर्यो अहिले फर्स्ट स्टेटमेन्ट अ स्टुडेन्ट इन दिस क्लास हैज नट रिड द बुक भन्नेमा दुईटा स्टेटमेन्ट छ सबैभन्दा के बुझ्नु पर्यो स्टुडेन्ट हाम्रो युनिभर्स हो यसबाट एउटा युनिभर्स कमन युनिभर्स निकाल्नुस् सबैको लागि चाहिने युनिभर्स भनेको स्टुडेन्ट भयो तब मात्रै हामीले भेरिएबल डिफाइन गर्न मिल्छ भेरिएबल हाम्रो लागि यक्स भनेको हाम्रो लागि के भयो त्यो स्टुडेन्ट भयो अब यो यक्स भनेको स्टुडेन्ट भयो भने स्टुडेन्ट कहाँ भित्र छन् त क्लास भित्र छन् भनेपछि हामीले के बुझ्नु पर्यो यक्स भनेको कहाँ छ त क्लासमा छ भनेपछि यक्स इन द क्लास यो यक्स इज इन द क्लास भनेर मैले माने यो प्रपोजिसनल फंक्सनलाई मैले के मान्ने सिएक्स भन्ने भनेको के त भन्दा क्लासलाई सी मानेको के त्यसपछि अनि उनीहरूले बुक पढेनन् र के विद्यार्थीले बुक पढेनन् भनेको अब हामीले त पोजिटिभ सेन्टेन्स राख्नु पर्यो सो यहाँनिर के छ त यक्स हैज रिड द बुक भन्ने छ यो विद्यार्थीले यो यक्स भन्ने स्टुडेन्टले पढेनन् भन्छ बुक पढेनन् सो बुकको बी मान्देको क्यापिटल बी यक्स भनेर मान्ने अब सेकेन्डमा एभ्रीवन इन दिस क्लास पास द फर्स्ट एक्जाम सबैजना क्लासमा छन् भन्नको लागि यक्स इज इन द क्लासले धानिहाल्यो अब फेरि बनाउनु परेन तर विद्यार्थी पास भयो भने त हामीले नयाँ बनाएको छैन नि भनेपछि यक्स पास द फर्स्ट एक्जाम भनेलाई फेरि अर्को मैले पास्ट भने चाहिँ पी मान्ने सो पिएक्स मान्ने हामीसँग भएको यति अब कन्क्लुजनमा के छ अहिले नजाम है कन्क्लुजनमा के छ अहिले म गएको छैन सो अब यसलाई बनाउँदा के याद गर्नु यदि तपाईलाई दिएको स्टेटमेन्टमा युनिभर्सल क्वान्टिफायर छ भने इम्प्लाइज साइन लाउनु पर्छ यदि तपाईलाई दिएको एक्जिस्टेन्शियल क्वान्टिफायर छ भने एन्डिङ साइन लाउनु पर्छ यो रुल हो सम्झिनुस् ल अब त्यो हो भने सुरुमै अ स्टुडेन्ट इन दिस क्लास हैज नट रिड द बुक यसमा कुनै एभ्रीवन केही पनि भने हैन नि त फर अल भनेको छैन भने चाहिँ केही पनि नभनेको कन्डिसनमा त्यो एक्जिस्टेन्शियल क्वान्टिफायर हो सो दैट त्यस्तो अवस्थामा हो यहाँनिर देयर एक्जिस्ट यक्स
स्टुडेन्ट इन द क्लास भनेकोलाई सिएक्स मान्ने एन्ड मैले के भनेको थिएँ यदि तपाईँले एक्जिस्टेन्सियल क्वान्टिफायर लगाउनुहुन्छ भने एन्ड मान्न पर्छ भनेको किन अनि विद्यार्थीले किताब पढेनन् भनेको किताब पढ्यो भनेको बिएक्स छ भने नपढे भनेको यो एउटा हाम्रो प्रेमिसेस भयो सेकेन्ड प्रेमिसेस एभ्रीवन इन दिस क्लास पास द फर्स्ट इक्जाम सबै फर अल एक्स भन्ने बित्तिकै इम्प्लाइज राख्नु पर्यो फर अल एक्स सबैजना क्लासमा छन् भनेको सिएक्स भयो इम्प्लाइज सबैजना पास भयो भन्नको लागि पिएक्स भयो फेरि सर एकचोटि भनिदिनु भनेर नभन ल बरु अहिले बुझेन भने भन म भनिदिन्छु यो फेरि भन भन्यो भने अर्को आधा घन्टा जान्छ प्रत्येक स्टेपमा तपाईँले जहाँनिर कन्फ्युजन हुन्छ बरु माइक्रोफोन अन गरेर यहाँनिर चाहिँ प्रब्लम भयो सर भनेर भन ल बरु ल अब यति भयो म यो भिडियो पनि तपाईँको सकिने बित्तिकै म अपलोड गरिदिइहाल्छु नम्बर अफ रिपिटेटिभ टाइम्स तपाईँले हेरेर आफ्नो नोट डाउन गर्नुहोस् किनभने मैले तपाईँहरूलाई मोनिटरिङ गर्ने मसँग अरू कुनै पनि विकल्प छैन मैले तपाईँको असाइनमेन्ट गर्दै जानुहोस् चेक गर्छु भनेको छु त्यो अभियसली चेक गरिहाल्छु त्यो बनाउँदै जानुहोस् त्यो बाहेक फेस टु फेस कम्युनिकेसन गरेर तपाईँले कस्तो पढिरहनु भएको छ तपाईँलाई मैले सोध्न पनि सोद्धाखेरि पनि तपाईँ कतिपय माइक्रोफोन अन गर्नुहुन्छ कतिले गर्नुहुन्न त्यो प्रब्लम छ तर पनि मैले त्यो प्रब्लमहरूमा तपाईँलाई गाह्रो नहोस् अप्ठ्यारो नहोस् क्लास छुटेको भए पनि भनेर मैले तुरुन्तै भिडियो लेक्चर्सहरू प्रोभाइड गरिदिने गरेको छु यो सब्जेक्ट कम्पेरिटिभली गाह्रो छ होइन पछि चाहिँ अब चाहिँ हामीले पढ्न सकेनौँ यो भयो त्यो भयो भनेर पछि गएर नभन्नुहोस् क्या अहिले हामी स्टार्टिङमा यस्तो चाहिँ बिस्तारै जाँदै गर्दाखेरि जहाँ प्रब्लम आउँछ त्यहीँ तपाईँले ठ्याक्क भन्नुभयो भने सोल्युसन गर्न सजिलो हुन्छ पछि इक्जामको मुखमा कोर्स भ्याउने चटारो हुँदाखेरिमा हामीले त स्टार्टिङकै बुझेको थिएनौँ हामीले सुरुकै बुझेको थिएनौँ यो कसरी हुन्छ यो त्यो भनेर त्यस्तो एक्सक्युजहरू नखोज्नु जति प्र्याक्टिस गरिन्छ म तपाईँको हप्तामा 2टा क्लास त हुन्छ दिनको 2टा क्लास हुन्छ त्यही पनि कहिले एउटा मात्रै हुन्छ कहिले हुँदैन तपाईँहरूलाई पढ्नको लागि प्रिपेरेसन गर्नको लागि ह्याभ मोर इनफ टाइम होइन सो तपाईँले प्रिपेरेसन गरेर आफ्नो नोट्सहरू चाहिँ बनाउनु पर्यो सो यो यति 2टा स्टेटमेन्ट छ अहिलेको लागि सो यो 2टा स्टेटमेन्ट भने अर्को प्रेमिसेस यहाँनिर चाहिँ अब कन्क्लुजन के छ भने नजाउँ यहाँबाट निस्किने चिज पहिला हेरौँ यो भनेको तपाईँको यदि देयर एक्जिस्ट एक्स हामीले के पढाएको छौँ भने यो रुलमा यदि देयर एक्जिस्ट एक्स पिएक्स हुन्छ भने कन्स्ट्यान्ट पी कन्स्ट्यान्ट लेख्न मिल्छ भनेर पढाएको छौँ भने अब देयर एक्जिस्ट एक्स भने भित्रको सबैलाई कन्स्ट्यान्ट लेख्न मिल्छ यक्स भनेको अहिले हामीले के राख्नु पर्यो कुनै एउटा कन्स्ट्यान्ट भ्यालु राख्नु पर्यो सो अहिले तपाईँलाई ए भनेर माने कुनै एउटा कन्स्ट्यान्ट भ्यालु ए भनेर माने मैले एक्जिस्टेन्सियल इन्स्टेन्सिएसन मान्दाखेरि सिए एन्ड नट बिए भने अब यसलाई टुक्राएर फेरि सिम्प्लिफिकेसन रुल आउनु भयो अघि हाम्रो नानीले भन्नुहुन्थ्यो नि एउटा मात्र लेख्न पाइन्छ र सर भन्थ्यो दुइटै लेख्न पाइन्छ र सर भन्थ्यो पाइन्छ एउटा सिए पनि लेख्न पाइन्छ तपाईँले सिम्प्लिफिकेसन रुल आएर अर्को तपाईँले के पनि लेख्न पाइन्छ कमा गरेर अर्को तपाईँले नट बिए पनि लेख्न पाउनुहुन्छ सो अब तपाईँलाई निकाल्न पर्ने कन्क्लुजन हेरौँ है कन्क्लुजन के छ भने someone who passed the first exam has not read the book भनेपछि यो पनि के हो त एक्जिस्टेन्सियल क्वान्टिफायर भन्ने बित्तिकै बिचमा के हुनु पर्यो एन्ड साइन हुनु पर्यो हो अब देयर एक्जिस्टेन्स हु पास द फर्स्ट इक्जाम भनेको पिएक्स पास्ट इक्जाम भनेको पिएक्स हो कि होइन पिएक्स त्यसपछि एन्डिङ त्यसपछि के त्यसपछि नट रिड द बुक भनेको नट बिएक्स हो कि होइन नट बिएक्स हो कि भनेपछि तपाईँलाई निकाल्न पर्ने यो रिजल्ट रहेछ है हेर्नुहोस् है यहाँ तपाईँलाई निकाल्न पर्ने यो छ तपाईँले चाहिँ मेहनत गरेर के निकाल्नु भयो भन्दाखेरि तपाईँले मेहनत गरेर एउटा यो प्रेमिसेस निकाल्नु भएको छ पहिलो स्टेटमेन्टबाट यो प्रेमिसेस निकाल्नु भयो दोस्रो स्टेटमेन्टबाट यो प्रेमिसेस निकाल्नु भयो कन्क्लुजनमा तपाईँलाई यो निकाल्न छ भने यस्तो अवस्थामा देयर एक्जिस्ट एक्स सिएक्स एन्ड नट बिएक्स भनेकोलाई के गर्नु पर्यो त भन्दाखेरिमा तपाईँले एक्जिस्टेन्सियल इन्स्टेन्सिएसनलाई राख्नु भने यो भित्र कन्स्ट्यान्ट राखेर यो दुईटालाई यो भित्र ए राखेर यस्तो लेख्न पाइन्छ यो तपाईँलाई मैले भर्खरै देखाएको रुल हो कुन अनुसार हो यो रुल अनुसार देयर एक्जिस्ट एक्स पिएक्स छ भने पिसी भनेको यति भित्र जे एक्स छ त्यो सबैलाई कन्स्ट्यान्टले चेन्ज गर्न पाइन्छ भनेको यति भित्र जे छ त्यो सबै एक्सलाई कन्स्ट्यान्टले चेन्ज गर्यौँ अब यो रुललाई टुक्राएर यसलाई सिम्प्लिफिकेसन रुल आएर हामीले के बनायौँ त सिए भनेर लेख्यौँ
एउटा CA भनेर लेख्यौँ। फेरि अर्को हाम्रो प्रेमिसेस यो सेकेन्ड स्टेटमेन्टबाट आएको प्रेमिसेस के छ त फर एलएक्स यो छ। यसमा पनि भित्रको कन्स्ट्यान्टलाई यसरी छुट्याउन पाइन्छ। अब CA इम्प्लाइज PA र CA छ भने मोडस पोनेन्स लाउन पाइयो कि पाएन? मोडस पोनेन्सले PA हुन्छ भन्छ कि भन्दैन? सो PA आयो। त्यसपछि यसमा तपाईँले सिम्प्लिफिकेसन रुल लाएर टुक्राउनु भएको यति छ कि छैन? यसलाई तपाईँले नट BA भनेर लेख्न पाइन्छ कि पाइन्न? अब यो दुईटा 6 र 7 लाई तपाईँले कन्जक्सन गर्नुभयो भने कन्जक्सनको रुलले के भन्छ? यदि P छ यदि Q छ भने देयरफोर P एन्ड Q लेख्न पाइन्छ भनेको हो कि होइन? P एन्ड Q लेख्न पाइन्छ भनेको कि होइन? सो यो दुईटालाई मिलाएर PA एन्ड नट BA लेख्न पाइयो कि पाइएन? अब यो छ भने हो यो रुलमा हेर्नु त यदि तपाईसँग PC भन्ने कन्स्ट्यान्ट छ भने देयर एक्जिस्ट x px लेख्न पाइन्छ भनेको जस्तै तपाईसँग यो कन्स्ट्यान्ट छ भने देयर एक्जिस्ट x भन्ने बित्तिकै A मा पनि x आउने भयो B मा पनि x आउने भयो। प्रुफ भयो? तपाईले गर्न खोज्नु भएको कुरा निस्क्यो कि निस्केन भन्नुस् त ल। बुझिन्छ? बुझिएन? कसैले नि बुझ्नु भएन? यसो गर्ने नै म यो भिडियो तपाईँलाई हालिदिन्छु। मैले भनेको कुरा कहीँ गलत छैन है। तपाईँले एनालाइसिस गर्दाखेरिमा जस्तै युनिभर्सल क्वान्टिफिकेसन सबभन्दा पहिला तपाईँले नि यो चिज बुझ्नलाई सबैभन्दा पहिला एकदम धेरै प्रपोजिसन र क्वान्टिफायरको थ्योरिटिकल ब्याकग्राउन्ड बुझ्नुहोस् ल। अनि त्यसपछि रुल्सहरू बुझ्नुहोस्। म भन्न त एक्चुअली फेरि इन समराइज 2-3 मिनटमा सक्ने गरी म एक्चुअली भनिदिन्छु। तर जबसम्म तपाईँले रुलै बुझ्नुहुन्न यो गरेको चिज बुझ्नुहुन्न मेन चिज त तपाईँले किन बुझ्नुहुन्न नबुझ्ने विद्यार्थीहरूले किन बुझ्नु भएन भन्ने चिज चाहिँ म भनिदिन्छु। यदि तपाईँले यो स्टेटमेन्टलाई यो प्रेमिसेस बनाउनु भएकै बुझ्नु भएको छैन भने त्योभन्दा माथि त हामी जानै परेन। सो त्यसको लागि सबैभन्दा पहिला यो स्टेटमेन्ट अ स्टुडेन्ट इन दिस क्लास ह्याज नट रेड द बुक भन्नेमा दुईटा स्टेटमेन्ट छ। यो स्टुडेन्ट भन्ने चाहिँ युनिभर्स हो। तपाईँको युनिभर्स के मानेको छ त भन्दा युनिभर्स स्टुडेन्ट मानेको छ। तपाईँको युनिभर्स स्टुडेन्ट मान्ने बित्तिकै भेरिएबल यक्स भयो। यो यक्स भनेको के हो त? स्टुडेन्ट भयो। हाम्रो डोमेन भनेको के हो? सबै विद्यार्थी भयो। अब यहाँ सबै विद्यार्थी क्लासमा पनि छन् सबै विद्यार्थीले पढेका पनि छैनन् भन्ने दुईटा स्टेटमेन्ट छ। त्यो अब एभ्रीवान फर अल भन्ने जस्तो चाहिँ स्टेटमेन्ट आएन भने हामीले बुझ्नु पर्यो त्यो चाहिँ एक्जिस्टेन्सियल क्वान्टिफायर हो भन्ने बुझ्नु पर्यो। र एक्जिस्टेन्सियल क्वान्टिफायरमा दुईटा प्रपोजिसनल फङ्सनलाई जोड्दाखेरिमा एन्डिङले जोडिन्छ भन्ने एउटा रुल पनि याद गर्नु पर्यो। सो त्यो याद गरिसकेपछि हामीले के गर्नु पर्यो त भन्दा स्टुडेन्ट इन द क्लासलाई मैले यक्स इज इन द क्लास भनेर एउटा बनाएँ त्यसलाई CX माने। अनि स्टुडेन्टले बुक पढाएको छैनन् भनेर स्टुडेन्टले बुक पढाएको छन् भनेर पोजिटिभ सेन्टेन्स बनाएर त्यसलाई मैले BX माने। अनि फेरि यहाँ एभ्रीवन इन दिस क्लास सबैजना क्लासमा छ भने त बनाइसके तर सबैजना पास भए फर्स्ट इक्जाममा भन्ने बनाएको छैन। सो यक्स पास्ट इन द इक्जामलाई मैले अर्को प्रपोजिसनल फङ्सन माने। तिनवटा छ हामीसँग जम्मा एउटा CX एउटा BX एउटा PX। अब फर्स्टको के भनेको छ भने सबै क्लासमा पनि छन् तर पढाएको छैनन् भने यसलाई हामीले दियर एक्जिस्टेन्सियल क्वान्टिफायरले रिप्रेजेन्ट गर्नुपर्छ। एक्जिस्टेन्सियल क्वान्टिफायरले रिप्रेजेन्ट गर्दाखेरिमा दियर एक्जिस्ट एक्स ब्राकेटभित्र चाहिँ क्लासमा छन् तर पढाएको छैनन्। अनि फर अल एक्सको लागि एभ्रीवन भन्ने बित्तिकै चाहिँ सबैको लागि जो क्लासमा छन् जो क्लासमा छन् तिनीहरू पास भए भन्ने चिज हामीले बनायौँ। सो दिस इज योर वान प्रेमिसेस दिस इज योर अनदर प्रेमिसेस। अब यो रुल थाहा हुनु पर्यो। यो रुल सबै थाहा हुनु पर्यो। यो रुल अनुसार अब यदि रुलले के भन्छ एउटा रुलले इन्स्टेन्सिएसनले यदि देयर एक्जिस्ट एक्स px छ भने देयर एक्जिस्ट एक्स px छ भने हामीले के गर्न पाउँछौँ देयरफोर PC लेख्न पाइन्छ भन्ने हाम्रो जुन रुल छ त्यो अनुसार चाहिँ तपाईँले के गर्न पाउने हो यतिलाई ल्याएर यहाँभित्र कुनै कन्स्ट्यान्ट ल्याएर यो यक्सको ठाउँमा तपाईँले कन्स्ट्यान्ट राख्नु भएको त हो नि हो। यसरी एउटा रुल राख्नुभयो अनि यसलाई टुक्राएँ मैले कुन रुल लाएर अब त्यो सिम्प्लिफिकेसन रुलले के भन्छ भन्ने कुरो थाहा भयो भने गाह्रो हुन्छ। त्यसबाट टुक्राएर एउटा CA भन्ने मात्र लेख्न नि मिल्छ। त्यसबाट टुक्राएर एउटा नट BA भन्ने मात्र पनि लेख्न मिल्छ। यो CA भन्ने तपाईँले यहाँ राख्नुभयो नट BA भन्ने तपाईँले यहाँ राख्नुभयो कहीँ न कहीँ राख्नु भएको छ। अब फेरि तपाईँको अर्को प्रेमिसेस त यो प्रेमिसेसलाई पनि तपाईँले युनिभर्सल इन्स्टेन्सिएसनबाट टुक्राएर यति भित्रको पार्टलाई एज अ कन्स्ट्यान्टको रूपमा लेख्न मिल्छ भन्नुभएको छ। CA इम्प्लाइज के भयो PA। अब यहाँबाट CA आएको छ यहाँबाट CA इम्प्लाइज PA आएको छ भने मोडस पोनेन्सले के भन्छ P इम्प्लाइज Q र P छ भने Q लेख्न पाइन्छ भनेको यति होइन त। सो यो भयो तपाईँको यसको रिजल्ट।
अनि यहाँबाट टुक्राएर आउनु भएको नट बिए यहाँ आइपुग्यो यो दुईटालाई तपाईँले अब कन्जक्सनको रुल आउँदा जोड्न पाइन्छ जोड्दाखेरि यसरी जोड्नु भयो अब फेरि अर्को रुलले के भन्छ यदि तपाईँसँग पिसी कन्स्ट्यान्ट छ भने देयर एक्जिस्ट एक्स पिएक्स लेख्न पाइन्छ भनेको जस्तै यहाँ पनि देयर एक्जिस्ट एक्स भन्ने बित्तिकै यो सबै भित्र आउँदा तपाईँको भेरिएबलले भरिएर आउने भयो यो नै तपाईँलाई के निकाल्यो भनेको छ कन्क्लुजनमै समन हु पास द फर्स्ट इक्जाम हेज नट रिड द बुक भनेर लेखेको छ सो यो म भिडियो उपलब्ध गराइदिन्छु चाहिँ रिपिटेटिभली टाइमले तपाईँले हेर्नुहोस् बुझिहाल्नुहुन्छ पहिला सबभन्दा पहिला रुल्सहरू तपाईँले मजाले बुझ्नुहोस् याद गर्नुहोस् कण्ठ बनाउनुहोस् होइन अनि त्यसपछि बल्ल यहाँ आएर चाहिँ प्र्याक्टिस गर्नुहोस् है त सो अब यसको बेसिसमा यो 3 को 4 को 5 को 6 को चाहिँ गर्न कोसिस गर्ने हो यो सबै हामीलाई चाहिँ अब यो कम्पेरेटिभली चाहिँ यो डिस्क्रिट स्ट्रक्चर भनेको सबैभन्दा गाह्रो प्रब्लम भनेको मैले चाहिँ पढाएको अनुभवमा सबैभन्दा गाह्रो प्रब्लम भनेकै तपाईँलाई यसरी इङ्ग्लिस स्टेटमेन्टमा दिएर यसलाई चाहिँ प्रपोजिसनल फङ्सन त्यो पनि क्वान्टिफायरको लागि यदि रुल्स अफ इन्फरेन्स क्वान्टिफायरको लागि लगाउनु हुन्छ भने सबसे गाह्रो चाहिँ यही हो नत्र अर्को त्यो अघि मैले गरिदिएको प्रपोजिसनको चाहिँ सिम्पल रुल्स अफ इन्फरेन्स आफ्टर लाउने त इजी छ सबसे डिस्क्रिट स्ट्रक्चरको सबैभन्दा गाह्रो प्रब्लम नै यति हो योभन्दा गाह्रो टपिक सब टपिक कुनै पनि सब्जेक्टमा काहीँ पनि केही पनि छैन तपाईँले त्यसरी बुझ्नुहोस् है तपाईँले सबैभन्दा गाह्रो सब टपिक पढ्दै हुनुहुन्छ क्या सो यो तपाईँले कति हदसम्म गर्नुहुन्छ प्र्याक्टिस गर्नुहोस् कतिपय नयाँ प्रब्लम मैले अब यो असाइनमेन्ट म आफैले अहिलेसम्म गराए हुँदिनँ होइन यही मैले लिएर बस्ने भने मलाई पनि कति धेरै समय लाग्न सक्छ कि सो अब प्र्याक्टिस गर्नुहोस् साथीहरू 4-5 जना मिलेर चाहिँ यसलाई चाहिँ क्र्याक गर्ने कोसिस गर्नुहोस् अनि नजाने पछि हामी फेरि ट्युटोरियल सेक्सन्स भनेर अलिक कोर्स अगाडि बढिसकेपछि 1-2 दिन राखौँला त्यसमा हामी डिस्कसन गरिहाल्छौँ सो यो भनेको चाहिँ तपाईँको रुल्स अफ इन्फरेन्सको कुराहरू हो ल हाम्रो रुल्स अफ इन्फरेन्सको कन्टेन्ट सक्यो अब हामी जान्छौँ नेक्स्टमा हामी जान्छौँ मेथड अफ प्रुभिङ सो यो चाहिँ फर्स्ट च्याप्टरको लास्ट टपिक हो 18वटा स्लाइड छ यसमा जम्मा है यति पढिसकेपछि हामी सम्भवतः भोलि हामीले फर्स्ट च्याप्टर भ्याउँछौँ फर्स्ट च्याप्टर सकिसकेपछि म तपाईँलाई ग्राफ थ्योरी सुरु गर्छु एकदम रिलिफ मोड यो हामी एकदम गाह्रो टपिक्सबाट तपाईँको डिस्क्रिट स्ट्रक्चरकै सबसे गाह्रो टपिकबाट हामीले स्टार्ट गरेको भन्ने बुझ्नुहोस् योभन्दा गाह्रो टपिक डिस्क्रिट स्ट्रक्चरमा अरू कुनै पनि छैन हामीले सबसे गाह्रोबाट स्टार्ट गरेको त्यसपछि ग्राफ थ्योरीमा आउँदा त एकदम रिलिफ हुन्छ तपाईँलाई एकदम सजिलो छ सबसे सजिलो ग्राफ थ्योरी छ अनि ग्राफ थ्योरीमा एकदम रिलिफ हुन्छ कन्टेन्ट धेरै भए पनि तपाईँको चाहिँ मेन्टल्ली कम्प्लेक्सिटीको आधारमा चाहिँ एकदम इजी गोइङ तरिकाले चाहिँ हामीले त्यहाँ पढ्न सक्छौँ है त सो अब टपिकबाट कति मार्क्स आउँछ एक्जाममा यो टपिक्सबाट 15-20 मार्क्स आउला नि तपाईँको 5 मार्क्समा एउटा क्वेसन 10 मार्क्समा एउटा क्वेसन आउन सक्छ है युनिट 1 बाट मात्रै आउन सक्छ अथवा 10 मार्क्स एटलिस्ट 10 मार्क्स पो आउन सक्छ कतिवटा युनिट छ र तपाईँको जम्मा 6वटा युनिट छ होइन खै हेरेन पहिला पुरानो सिलेबसमा 80 मार्क्सको सिलेबस हुँदाखेरि चाहिँ तपाईँको यसबाट 28 देखि 30 मार्क्सको क्वेसन आउँथ्यो कि पहिला चाहिँ ल अब मेथड्स अफ प्रुभिङमा तपाईँको 10वटा थ्योरम छ प्रुफ गर्न पर्ने यसबाट पनि लङ क्वेसन आउँछ है यो 10वटा मध्ये कुनै 2टा दिएर प्रुफ गर भनेर सोधिरहेको हुन्छ सो सबैभन्दा पहिला म यहाँनिर गएँ अब यहाँ के भन्छ इन्फर्मल प्रुफ्स र फर्मल प्रुफ्स भनेर भन्छ प्रिभियसली वी लर्न रुल्स अफ इन्फरेन्स हामीले योभन्दा पहिला के पढेको रहेछौँ त यहाँ आएर बल्ल थाहा पायौँ है हामीले वी लर्न रुल्स अफ इन्फरेन्स विच इनेबल्स अस टु लजिकली सो द्याट म्याथमेटिकल स्टेटमेन्ट क्यान बी कन्क्लुडेड फ्रम गिभन प्रेमिसेस यदि नम्बर अफ प्रेमिसेसहरू दिएको छ भने त्यसबाट हामीले एउटा चाहिँ कन्क्लुजन निकाल्न सक्छौँ भनेर दिएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ त फर्मल प्रुफ्स भन्छौँ त्यो चाहिँ हामी फर्मल प्रुफ भन्छौँ त्यसमा सिस्टमेटिक हुन्छ यो छ भनेर त्यसको बेसिसमा हामीले प्रुफ गर्छौँ भने हामी त्यसलाई के भन्छौँ त फर्मल प्रुफ जति पनि फर्मल प्रुफको कुराहरू हामीले उता पढिसक्यौँ अब हामी यहाँ पढ्ने चाहिँ के हो त भन्दा सबै इन्फर्मल प्रुफको कुराहरू रिजन दिएर यदि तपाईँले रिजन दिएर प्रुफहरू गर्नुहुन्छ भने हामी सबै चिज यसमा गर्छौँ र एलिमेन्ट अफ प्रुफ भन्छ म्याथमेटिक्समा एलिमेन्ट अफ प्रुफमा के हुनु पर्यो भन्दा पहिला चाहिँ अ सिक्वेन्स अफ स्टेटमेन्ट द्याट फर्म आर्गुमेन्ट भनेको सिरिज अफ स्टेप हुनु पर्यो यो भनेको त पी इम्प्लाइज क्यू पी छ भने क्यू हुनु पर्यो भन्छ नि दिस इज योर आर्गुमेन्ट यस्तो खालको चाहिँ आर्गुमेन्ट हुनु पर्यो भन्छ अनि मस्ट बी करेक्ट तपाईँले लिनुभएको चाहिँ सबै आर्गुमेन्टहरू के अरे
करेक्ट हुनु पर्यो, वेल रेस्पोन्डेड गर्ने हुन सक्नु पर्यो, लजिकली प्रुफ गर्न सकिने, भ्यालिड हुनु पर्यो, कम्प्लिट क्लियर डिटेल्ड हुनु पर्यो, त्यसबाट चाहिँ ट्रुथ भ्यालुजहरू निकाल्न सकिनु पर्यो, ट्रुथ टेबलहरू निकाल्न सकिनु पर्यो भन्छ। र म्याथमेटिकलमा तपाईँले प्रुफ गर्दाखेरिमा के गर्नुहुन्थ्यो, एउटा थ्योरम प्रुफ गर्नुहुन्थ्यो होइन, हो कि होइन? जस्तै तपाईँले प्रोबेबिलिटी पढ्दाखेरिमा के पढ्नुहुन्थ्यो, प्रोबेबिलिटीमा पी ए युनियन बी भनेको के हो त? पी ए युनियन बी भनेको चाहिँ पी ए प्लस पीबी प्लस पीबी प्लस माइनस पी ए इन्टरसेक्सन बी। यही होइन पढ्नु भएको तपाईँले, ए इन्टरसेक्सन बी। 12 कक्षामा अरू कहीँ नपढ्ने, 12 कक्षामा यही हो पढ्नु भएको होइन। सो यो चाहिँ हाम्रो एउटा थ्योरम हो, यो थ्योरम हामीले प्रुफ गर्थ्यौँ। अब लेमा भनेको चाहिँ के हो त भन्दा, लेमा भनेको चाहिँ यदि यस्तो ठुल्ठुलो थ्योरमहरू प्रुफ गर्दाखेरिमा, भोलि रिसर्च गर्दै जाँदाखेरिमा तपाईँले ठुलो थ्योरम प्रुफ गर्नु छ भने त्यसको लागि सानो त्यसलाई त्यो ठुलो थ्योरम प्रुफ गर्न पहिला सानो थ्योरमहरू प्रुफ गर्नुहुन्छ, सानो कुराहरू निकाल्नुहुन्छ र त्यसलाई प्रुफ गर्नुहुन्छ नि, त्यसलाई हामी के भन्छौँ त? लेमा भन्छौँ। त्यसले चाहिँ ठुल्ठुलो थ्योरमहरू प्रुफ गर्नको लागि चाहिँ, कम्प्लिकेटेड थ्योरमहरू प्रुफ गर्नको लागि चाहिँ यो लेमाहरूले धेरै हेल्प गर्छ। सो ठुलो कम्प्लिकेटेड थ्योरम्सहरू प्रुफ गर्नको लागि सानो थ्योरमहरू, प्री थ्योरमहरू हामीले प्रुफ गर्छौँ भने त्यसलाई लेमा भन्छौँ। कोरोलरी भनेको चाहिँ के हो त भन्दा, कोरोलरी भनेको चाहिँ थ्योरम बनिसक्यो, यो थ्योरमबाट पनि फेरि अरू थ्योरमहरू बन्छ भने, जस्तै यहाँ फर इक्जाम्पल यो एउटा थ्योरम बनिसक्यो, यसमा इक्जाम्पल यदि तपाईँको ए र बी भनेको एक्सक्लुसिभ सेट हो, ए र बी भनेको नजोडिएका जोडिने सेट हो, यस्तो हो भनेर तपाईँले एउटा मानिदिनु भयो भने यसको भ्यालु त 0 भयो नि। भनेपछि अर्को एउटा थ्योरम आयो कि आएन? अर्को एउटा थ्योरम के आयो त भन्दाखेरिमा, अर्को एउटा थ्योरम के आयो त भन्दा, यो हटिसकेपछिको यहाँ देखिएन क्या, त्यही पनि म भन्छु, यो हटिसकेपछिको पी ए युनियन बी, पी ए प्लस पीबी मात्रै आयो नि। तपाईँले के मान्नुभयो, यदि बी र ए र बी भनेको दुईवटा चाहिँ डिसजोइन्ट सेट हो अथवा चाहिँ एक्सक्लुसिभ हो, इभेन्ट हो भन्नुभयो भने, एक्सक्लुसिभ हो भने त कमन चिज त आउँदैन, कमन चिज नआएपछि पी ए युनियन बी त हुँदैन भनेपछि त्यसरी अर्को एउटा तपाईँले थ्योरम निकाल्नु भयो नि, त्यो थ्योरमलाई हामी के भन्छौँ त? कोरोलरी भन्छौँ। थ्योरम भनेको सकिगयो, बुझिहाल्नुभयो। लेमा भनेको ठुल्ठुलो कम्प्लेक्स थ्योरमलाई प्रुफ गर्नको लागि बनाइएको प्री थ्योरमहरू जसलाई प्रुफ गर्नुहुन्छ त्यो लेमा। कोरोलरी भनेको थ्योरम बनिसकेपछि त्यसपछि डिफ्रेन्ट कोरोलरी 1, कोरोलरी 2, कोरोलरी 3 भनेर पढ्नुहुन्न। एउटा थ्योरम बनिसक्छ नि, डिफ्रेन्ट केसहरू के, यदि यो भयो भने यो हुन्छ, यदि यो भयो भने यो हुन्छ, यदि यो भयो भने यो हुन्छ भनेर निकालेको चिजहरू भनेको चाहिँ कोरोलरी। अनि कन्जक्टियर भनेको चाहिँ के हो त भन्दा, तपाईँसँग पार्सियल इभिडेन्स मात्रै छ, कुनै पनि कुरा प्रुफ गर्नको लागि चाहिँ कम्प्लिट प्रुफ त छैन। तपाईँले कम्प्लिट प्रुफ दिएर चाहिँ प्रुफ गर्न सक्नुहुन्न, तर पनि तपाईँले पार्सियल इभिडेन्स दिँदाखेरिमा त्यसलाई गलत भन्न सकिन्न भने त्यस्तो खालको स्टेटमेन्टहरूलाई हामी के भन्छौँ त? कन्जक्टियर भन्छौँ। यो टर्मिनोलोजीहरू चाहिन सक्छ भनेर तपाईँलाई राखिदिएको है। अब यो फर्मल प्रुफ भर्सेस नन फर्मल प्रुफ र नन फर्मल प्रुफमा के हुन्छ भने चाहिँ, युजिङ रुल्स अफ इन्फरेन्स वी क्यान कन्स्ट्रक्ट अ फर्मल प्रुफ द्याट इज प्रिसाइज एन्ड कम्प्लिट। एउटा इजी फर मेसिन टु कन्स्ट्रक्ट, मसिनलाई नै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरिमा कन्स्ट्रक्ट गर्न सजिलो हुन्छ। तर फर्मल प्रुफहरू चाहिँ के हुन्छ त, ह्युमनको लागि कन्स्ट्रक्ट गर्न एकदमै टेडियस हुन्छ। अघि हामीले जुन त्यो चाहिँ युनिभर्सल क्वान्टिफायर, एक्जिस्टेन्सियल क्वान्टिफायरहरू लगाएर गऱ्यौँ नि, हो सो त्यो कन्डिसनमा तपाईँहरूलाई के भयो त, अब त्यो लामो धेरैवटा स्टेटमेन्ट भयो भने त हामी ह्युमनलाई त एकदम त्यो लजिकली गर्न त धेरै हाम्रो दिमागको कम्प्लेक्सिटीमा एकदम गाह्रो हुन्छ है त्यो। सो त्यसपछि इन्फर्मल प्रुफको कुरा आयो। इन्फर्मल प्रुफको क्यारेक्टरिस्टिक चाहिँ के हुन्छ भने, द स्टेटमेन्ट्स मेकिङ अफ द प्रुफ आर टिपिकली नट रिटन इन एनी ल्याङ्ग्वेज। कुनै ल्याङ्ग्वेजमा हुँदैन, कुनै त्यस्तो प्रपोजिसनल लजिक भनेर डिफाइन गरिएको हुँदैन है, त्यस्तो प्रपोजिसनल लजिक भनेर डिफाइन गरेर राखेको पनि हुँदैन। त्यसपछि प्रुफ्स र डेरिभेसन्सहरू चाहिँ इङ्ग्लिस स्टेटमेन्टमा हुन नि सक्छ, म्याथमेटिकल फर्मुलामा हुन पनि सक्छ, र डेरिभेसनहरू आइदर एउटा स्टेपमा हुन पनि सक्छ र अथवा मल्टिपल नम्बर अफ स्टेपमा पनि हुन सक्छ। अब हामीले पढ्ने यतिवटा प्रुफ है, यतिवटा प्रुफ हो। म आज एउटा मात्रै प्रुफ पढाउँछु। यो एउटा हुन चाहिँ हामीसँग जम्मा दुईवटा डाइरेक्ट र इन्डाइरेक्ट प्रुफ हो। डाइरेक्ट र इन्डाइरेक्ट प्रुफमा 9वटा थ्योरम छ है, र डाइरेक्ट प्रुफमा एउटा छ। म आज डाइरेक्ट प्रुफ मात्रै पढाउँछु, इन्डाइरेक्ट प्रुफको 9वटा कुरा म तपाईँलाई भोलि पढाउँछु। सो फर्स्टमा जाम डाइरेक्ट प्रुफ। डाइरेक्ट प्रुफले के भन्छ त भन्दाखेरिमा,
तपाईलाई यसको लागि अब के चाहिन्छ त p इम्प्लाइज q को ट्रुथ टेबल चाहिन्छ है p इम्प्लाइज q को ट्रुथ टेबल तपाईले बनाउनु हुन्छ नि ट्रुथ टेबल बनाउँदाखेरिमा के भन्नुहुन्छ यदि यो पनि ट्रु छ भने रिजल्ट ट्रु भन्छौँ कि भन्दैनौँ यदि तपाईको हाइपोथेसिस ट्रु मानेर तपाईले यदि कन्क्लुजन पनि ट्रु देखाउनुहुन्छ भने ओभरअल रिजल्ट दैट इज p इम्प्लाइज q ट्रु छ भनेर देखाउनुहुन्छ कि हुन्न यसलाई हामी के भन्छौँ त डाइरेक्ट प्रुफ भन्छौँ we prove the implication p implies q where we start assuming that the hypothesis p is true and using rules of inference and theorems if q becomes true then this type of proof is known as direct proof भनेको तपाईले p लाई ट्रु छ भनेर मान्नु भयो र q लाई पनि तपाईले ट्रु देखाउनु भयो भने ओभरअल रिजल्ट तपाईको के हुन्छ त ट्रु हुन्छ यस्तोलाई हामी के भन्छौँ त डाइरेक्ट प्रुफ भन्छौँ फर एक्जाम्पल तपाईलाई जाँचमा अब डाइरेक्ट प्रुफ यस्तो क्वेशन सोधेर प्रुफ गर भन्दैन है तपाईलाई के रे एक्सप्लेन डाइरेक्ट प्रुफ विथ द सुटेबल इक्जाम्पल भन्छ सो द्याट तपाईलाई इक्जाम्पलै कन्ठ हुनुपर्छ है यसको मैले एउटा स्टेटमेन्ट के बनाएँ भन्दा इफ n इज अड इन्टिजर देन n स्क्वायर इज अल्सो अड भनेपछि दिस इज योर p यो तपाईको p हो र n स्क्वायर इज अल्सो अड भनेको चाहिँ तपाईको के हो त भन्दाखेरिमा यो तपाईको चाहिँ कन्क्लुजन हो अब तपाईले के गर्नु पर्यो पहिला p लाई ट्रु छ भनेर मान्नु पर्यो यदि p लाई ट्रु छ के भन्छ कसैलाई नै आएको छैन कसैलाई नै आएको छैन आवाज कतिखेर देखियो यहीँबाट डाइरेक्ट प्रुफबाट ल डाइरेक्ट प्रुफमा के गर्ने त भन्दा यदि p इम्प्लाइज q ट्रु छ भने तपाईले के रे p इम्प्लाइज q मा यदि तपाईले मानेको हाइपोथेसिस ट्रु छ भने तपाईको चाहिँ कन्क्लुजन पनि ट्रु भयो भने ओभरअल रिजल्ट हामीले के भन्छौँ त ओभरअल रिजल्ट हामीले ट्रु भन्छौँ भनेको के हो भने तपाईलाई अहिले स्टेटमेन्ट के दियो त भन्दा तपाईलाई अहिले स्टेटमेन्ट हेर्नुस् है यहाँनिर इफ n इज अड इन्टिजर देन n स्क्वायर इज अल्सो अड भनेको के हो त भन्दाखेरिमा तपाईसँग n चाहिँ के छ त तपाईसँग n भनेको यो n इज अड इन्टिजर भनेको यो तपाईको p भयो त्यो n स्क्वायर इज अल्सो अड भनेको के भयो q भयो अब हजुर बोलेको केही पनि सुनेको छैन सर मेरो के रे साउन्ड त अन छ त सबैजनाले सुन्नु भएको छ अहिले त सुनिरहेछ ल सुनिरहेछ र सुन्ने छ भने जति लिन सकिन्छ त्यति लिनुहोस् म बाँकी भिडियो रेकर्डमा हेर्नुहोस् है सो अब यहाँनिर n इज अड इन्टिजरलाई तपाईले p मान्नु भयो दिस इज योर p र n स्क्वायर इज अल्सो अडलाई तपाईले q मान्नु भयो भने यस्तो अवस्थामा अब डाइरेक्ट प्रुफले के भन्छ भने तपाईले सुरुमा प्रेमिसेसलाई ट्रु मान्ने र यसको सहायताबाट कन्क्लुजनलाई ट्रु मान्नु भयो भने तपाईको डाइरेक्ट प्रुफबाट प्रुफ भयो भन्ने मानिन्छ सो अब म के गर्न चाहदैछु भने मैले सुरुमा n भनेको अड इन्टिजरै हो भनेर माने सो यो माने भने बाइ डेफिनेसन n भनेको अड इन्टिजर हो भनेर डेफिनेसनले के भन्छ यो त हामीले 2 कक्षामा 3 कक्षामा 4 कक्षामा पढेको कुनै पनि इन्टिजर अड हुनको लागि चाहिँ यदि त्यो इन्टिजरलाई कुनै 2k + 1 k इज अ कन्स्ट्यान्ट भनेर मान्यौं भने यो k को भ्यालु जेसुकै होस् 2 ले मल्टिप्लाई गर्दा इभन हुन्छ त्यसमा 1 जोड्ने बित्तिकै के हुन्छ अड हुन्छ भनेपछि यो हाम्रो 5 कक्षामा पढेको चाहिँ डेफिनेसनले यो भन्छ अब यो मैले ट्रु छ भनेर माने अब यसलाई मैले अड देखाउन n स्क्वायर भनेको चाहिँ 2k + 1 को होल स्क्वायर गर्ने त हो नि सो 2k + 1 को होल स्क्वायर गर्दाखेरिमा 4k स्क्वायर + 4k + 1 यतिबाट तपाईले 2 कमन लिनु भयो भने बाँकी 2k स्क्वायर + 2k भयो अनि यो +1 को +1 भयो वाट एभर द भ्यालु अफ यो भित्रको जेसुकै होस् बाहिर 2 छ भने 2 ले मल्टिप्लाई गर्ने बित्तिकै यो के भयो इभन भयो कि भएन यो इभनमा 1 जोड्ने बित्तिकै अड भयो कि भएन यतिलाई म के मान्दिन्छु त यो 2k स्क्वायर + 2k लाई म m मान्दिन्छु यो m भनेर यहाँ मान्नु राख्ने बित्तिकै वाट एभर द भ्यालु अफ m 2 सँग मल्टिप्लाई गर्दा इभन भयो 1 जोड्दाखेरि के भयो अड भयो भनेपछि यो पनि फेरि डेफिनेसन अफ अडै भयो भनेपछि n = 2k + 1 अड मानेर तपाईले n स्क्वायरलाई पनि के देखाउनु भयो त अड देखाउनु भयो नि दिस इज योर डाइरेक्ट प्रुफ यसलाई हामी के भन्छौं त डाइरेक्ट प्रुफ भन्छौं बुझ्नुभयो कुरो ल अब अर्को एउटा एक्जाम्पल पनि हेर्नुस् यो कहाँबाट यो हटाउने हो दिमाग खराब भइसक्यो ल स्क्रिन प्रेजेन्ट भइरहेछ है ए 12 इन्च पुरै हट्यो ओके म गर्छु है त माथिन ल आइरहेको छैन हैन ल हटाउनै सक्दैन अन पनि गर्ने हो कि कन्ट्रोल गर्नु
ल यो हटेन, अब यसलाई हटाउनु पर्ने भयो कि फेरि बर्बाद। ल यसो गरौँ न त, ल हट्यो। ल अब हेर है त, अब अर्को एउटा इक्जाम्पल हेरौँ। यम एन्ड यन आर डिभिजिबल बाई 3। तपाईँको के दियो भने यम र यन तिनले चाहिँ भाग जाने सङ्ख्या हो भने यम र यनको मल्टिप्लिकेसनलाई यनले भाग जानु पर्यो भने तपाईँको दिस इज योर पी, तपाईँले पी के मान्नुभयो, यम र यन चाहिँ तिनले भाग जान्छ भनेर मान्नुभयो, क्यू के मान्नुभयो, एमएन इज डिभिजिबल बाई यन 9 भनेर मान्नुभयो भने चाहिँ अब यो ट्रु छ भनेर मानेर तपाईँले यो क्यूलाई के देखाउनु पर्यो, ट्रु। सो यम इज डिभिजिबल बाई 3 भनेको यदि यमलाई तपाईँले 3 को मल्टिप्लिकेसनले देखाउनु भयो भने 3 को मल्टिप्लिकेसन हुने बित्तिकै यसलाई तपाईँले 3 ले भाग गर्ने बित्तिकै 3 काटिन्छ, जसरी वाट एभर द भ्यालु अफ के जेसुकै होस् हामीलाई मतलब भएन, तपाईँको यम इज डिभिजिबल बाई 3 भयो भएन। यो त हाम्रो 5 कक्षाको डेफिनेसनले भन्छ। सो यम इक्वल्स टु 3k माने, यन इक्वल्स टु 3l माने, के र l भनेको कन्स्ट्यान्ट भयो। सो यम इज अल्सो डिभिजिबल बाई 3, यन इज अल्सो डिभिजिबल बाई 3। यो मैले के माने, ट्रु माने। अब यसको सहायताले मैले यम मान्छु, यम र एनलाई के गर्छु त मल्टिप्लाई गर्छु। सो यम र एनलाई मल्टिप्लाई गर्दाखेरिमा 3k इन्टु 3l गरेँ, 3 इन्टु 3 9 भयो, के इन्टु यल, के र एलको मल्टिप्लिकेसनलाई मैले के र एललाई बी माने, यो बीलाई यहाँ राख्ने, वाट एभर दि भ्यालु अफ बी, तपाईँको यो 9 छ भने दिस इज डिभिजिबल बाई के हुन्छ त अभियसली 9 हुन्छ। यो बीको भ्यालु 1 मात्रै भयो भने अभियसली एकचोटि त भाग जान्छ। सो हाम्रो डेफिनेसनले नै यो भन्छ भनेपछि तपाईँले पीलाई ट्रु मानेर क्यूलाई के देखाउनु भयो त, क्यूलाई ट्रु देखाउनु भयो। बुझिन्छ कुरा? बुझिन्छ सर। ल डाइरेक्ट प्रुफले यति भन्छ। आज हामी यति गर्छौँ है, आज हामी यति गर्छौँ। अब मैले यहाँनिर हाजिर लिनु पर्यो, मैले लिन मिल्छ कि मिल्दैन, फेरि के हो के यार। पहिला एकैछिन है, पहिला यसलाई डिस्कार्ड गर्छु।